नमस्ते, युथ टीवी सो अन्तर्गत राष्ट्रका 75 युवा संस्था कार्यक्रममा तपाईँलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर युवाको संलग्नतामा देश विकास गरिरहेका सङ्घ संस्था तथा कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिले आफ्नो संस्थाको परिचय, उद्देश्य र उनीहरूले गरेको कामको बारेमा जानकारी दिने गर्दछन् र यहाँको सल्लाह र सुझावको अपेक्षा राख्दछन्। सर्वप्रथम आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काभ्रे जिल्लाबाट छनौट हुनुभएका ज्योति युनेस्को नेपाल संस्थाका प्रतिनिधि सरस्वती श्रेष्ठ। हामीहरूले चाहिँ यो युवाहरूलाई परिचालन गर्न भनेर समाजमा देखिएका समस्याहरू, अनि त्यसपछि अब महिलाहरू जो पिछडिएका छन्, दलित छन्, एकल छन्, उनीहरूलाई चाहिँ कसरी चाहिँ अब विकासको मूलधारमा ल्याउने, कसरी चाहिँ उनीहरूलाई चाहिँ विकास गर्ने, उनीहरूलाई सशक्तिकरण गर्ने भनेर चाहिँ एउटा हामीहरूको ग्रुप मिलेर चाहिँ एउटा ज्योति युनेस्को नेपाल भनेर 2068 सालमा चाहिँ हामीले यसको स्थापना गऱ्यौँ। यसमा चाहिँ हामीहरूले विशेष गरी महिला जो पछि परेका छन्, बालबालिका र युवाहरूलाई चाहिँ जोड दिएर स्थानीय स्रोत र साधनहरूलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ, कसरी महिलाहरूको त्यसपछि समुदायको चाहिँ जीवनस्तर उकास्ने भनेर चाहिँ एउटा यो अर्गनाइजेसन हामीले चाहिँ जुन दर्ता गरेको थियौँ त्यसै अनुरूप चाहिँ अहिले हामीले काम पनि गर्दै आइरहेका छौँ। अहिले चाहिँ हामीहरूले यो युथ मोबिलाइजेसनको क्रममा चाहिँ विभिन्न कलेजहरूमा जाने ग्रुपहरू बनाउने, हामीले चाहिँ एसबिएन ग्रुप भनेर चाहिँ एउटा देश विकासको लागि चाहिँ युवा भनेर चाहिँ एउटा ग्रुप बनाएको छौँ। यसमा चाहिँ उनीहरूलाई चाहिँ अब परिचालन गर्ने विभिन्न इस्युहरूमा, लाइक अहिले भूकम्पको इस्युहरूमा पनि हाम्रो उनीहरूलाई चाहिँ परिचालन गरेर चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। तत्कालीन अवस्थामा चाहिँ हामीले आर्थिक रूपमा चाहिँ एकदम पिछडिएको वर्गहरूलाई लिएर चाहिँ कृषि सम्बन्धी जोड दिएर चाहिँ कृषिमा अगाडि बढाउनको लागि भनेर चाहिँ यो नमुना ज्योति कृषि फार्म भनेर चाहिँ हाम्रै संस्थाकै मेम्बरहरूले एउटा कृषि फार्म चाहिँ खोल्नुभएको छ, जसमा चाहिँ उहाँहरूले यो महिलाहरूको ग्रुप बनाएर उहाँहरूलाई तालिम दिने र उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनको लागि भनेर चाहिँ उहाँहरूले त्यही हामीहरूले चाहिँ त्यही काम गरिरहेछौँ। तत्कालीन रूपमा चाहिँ हामीले एजुकेसन पनि हाम्रो उद्देश्यको एउटा पार्ट हो र क्वालिटी एजुकेसनको लागि भनेर चाहिँ स्कुल स्कुलमा ग्रुपहरू फर्मेसन गर्ने र उनीहरूलाई चाहिँ विभिन्न क्रियाकलापहरूमा चाहिँ सामेल गराएर उनीहरूको चाहिँ डेभलप गर्नको लागि उनीहरूलाई विभिन्न कार्यक्रम गराउने, लाइक कविता प्रतियोगिता, त्यसपछि अर्को चाहिँ हामीले स्किल डेभलपमेन्ट ट्रेनिङ भनेर चाहिँ हामीले प्लस टू लेभलको स्टुडेन्ट, कलेज लेभलको स्टुडेन्टहरूलाई नै हामीले त्यो दिइरहेछौँ। त्यसै गरेर अर्को हामीले अहिले तत्कालीन गर्न लागेको भनेको भूकम्प पीडित महिलाहरूलाई लिएर चाहिँ, बालबालिकाहरूलाई लिएर, यो भूकम्पको कारणले चाहिँ उनीहरूको इकोनोमीमा पनि केही असर गरेको छ, जुन बिहान कमाएर बेलुका खाने त्यस्तो अवस्थाको परिवारहरूमा चाहिँ अब उनीहरूलाई अगाडि बढ्नको लागि, उनीहरूको जीवन निर्वाह गर्नको लागि पनि समस्या परेको हुनाले हामीले चाहिँ अहिले स्रोतहरू जुटाएर चाहिँ एउटा चाहिँ बालबालिकाहरूको लागि प्रोटेक्सन भनेर चाहिँ एउटा पोषणयुक्त खाना भन्छ, न्युट्रिसन किट भनेर चाहिँ हामीले उनीहरूलाई दिइरहेछौँ। त्यो दिने चाहिँ प्लान गरेको छौँ। अब हाम्रो अहिले तत्काल जाने एक्सन भनेको त्यो भयो। अर्को भनेको चाहिँ महिलाहरू जो चाहिँ अब महिला सशक्तिकरणको लागि चाहिँ हामीहरूले गर्नुपर्ने भनेको उनीहरूलाई हामीले ग्रुप गरेर त्यसपछि केही अवेरनेस दिने भन्दा पनि उनीहरूकै जुन तल्लो स्तरदेखि नै आर्थिक अवस्थामा सुधार गर्यो भने चाहिँ उनीहरूको स्ट्याटस फ्यामिलीमा राम्रो देखिने भएको हुनाले चाहिँ उनीहरूलाई ट्रेनिङ दिने हिसाबले चाहिँ हामीले अहिले यो ब्युटिसियन ट्रेनिङ र सिलाइ कटाइ, अर्को चाहिँ हामीले अर्ग्यानिक तरकारी खेती भनेर चाहिँ त्यो तालिम हामीले काभ्रे पलाञ्चोकमा चाहिँ दिने भनेर त्यो हाम्रो अहिले निर्णय भएको छ। त्यही अनुसार चाहिँ हामी अगाडि प्रोसेस गरिरहेछौँ। भूकम्पबाट अति प्रभावित भएको जिल्ला सिन्धुपाल्चोक दोलखा पनि हाम्रो नजिकको डिस्ट्रिक्ट भएर हामीले त्यता पनि यो काम गर्न सके राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले विचार गरिरहेछौँ। एकदम दुःख पाएको बच्चाहरू छ भनेदेखि उनीहरूलाई चाहिँ यो छात्रवृत्ति भनेर परियोजना लागू गरेको छ, जसमा चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले केही दिन नसके पनि स्टेसनरीहरू चाहिँ दिइरहेको छ। हामीले त्यसमा चाहिँ 3 बालिका कभर गरेको छ। मेन फोकस भनेकै कृषिमा गएको छ। हाम्रो ग्रुपले पनि त्यसैलाई फोकस गरेर आफ्नो संस्था पनि आत्मनिर्भर हुनु पर्यो, अनि त्यही हाम्रो संस्था जब बलियो हुन्छ तब मात्र हामीले अरूलाई पनि केही गर्न सक्छौँ भनेर चाहिँ त्यसरी गरिरहेछौँ। भविष्यको प्लानिङ भन्दाखेरि चाहिँ अब महिलाहरूको नि एउटा समूह बनाएको छ, जसमा चाहिँ दलित र एकल महिलाहरू जो चाहिँ पिछडिएका वर्गका महिलाहरू हुनुहुन्छ, 25 ग्रुप छ त्यसमा, त्यसैलाई चाहिँ ट्रेनिङ दिने र उनीहरूको जुन उत्पादनहरू हुन्छ त्यसलाई मार्केटमा व्यवस्थापन गर्ने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ
त्यो पनि हाम्रो 25 जनाको ग्रुप छ। उहाँहरूलाई पनि हामीले अब सोसल मोबिलाइजेसन भनेर चाहिँ हाम्रो जुन सुकै प्रोग्रामहरूमा पनि राखेर सोसल डेभलपमेन्टको लागि चाहिँ हामीले परिचालन गर्ने उद्देश्य बनाएका छौँ। त्यसै अनुसार चाहिँ हाम्रो अहिले 3 कलेजहरूमा चाहिँ ग्रुप बनिसकेको छ। अब त्यसैलाई चाहिँ अझ विस्तारित रूपमा काभ्रे पलाञ्चोक जिल्लाभरिको सम्पूर्ण कलेजहरूमा चाहिँ एउटा यस्तो एक्टिभ ग्रुप बनाउने जसले गर्दा चाहिँ युथहरूलाई चाहिँ देश र समाजको लागि पनि केही गरौँ भन्ने भावना जागोस् भनेर हामीले त्यो गरिरहेछौँ। एजुकेसनको क्वालिटी बढाउनको लागि भनेर पनि हामीले चाहिँ क्वालिटी अफ एजुकेसन भनेर एउटा प्लान गरिरहेछौँ। त्यसमा चाहिँ हामीले स्कुल लेभलको स्टुडेन्टहरूलाई ग्रुपिङ गर्ने, अनि त्यसपछि शिक्षक अनि स्टुडेन्ट र अभिभावकहरूलाई चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्दै उनीहरूलाई चाहिँ कसरी चाहिँ अझ क्वालिटीको एजुकेसन दिने जसले गर्दा चाहिँ फ्युचरमा उनीहरू पढ्दै जानुभन्दा पनि केही गरेर जाउन् भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि गर्न लगाइरहेछौँ। हाम्रो अर्गनाइजेसनमा चाहिँ अब कसैले कन्ट्याक्ट गर्न चाहनुहुन्छ केही कामको लागि अथवा केही सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले डाइरेक्ट फोन नम्बरमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मसँग 9851177825 जो नम्बर रहेको छ www.joyotiunescoNEPAL.org.np पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। इमेल आइडी रहेको छ info.jyotiunescoNP@yahoo.com। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका निखिल युनेस्को क्लब संस्थाका प्रतिनिधि रोशन प्रसाद यादव। यो संस्था 2066 सालमा स्थापना भएको हो। यसले चाहिँ युनेस्को सिद्धान्तमा रहि काम गर्दै आएका छन्। अहिले हामीले चाहिँ फोकस गरेका क्षेत्रहरू चाहिँ शिक्षा क्षेत्रमा बढी फोकस गरेका छौँ। हामीले सरकारी विद्यालयका शिक्षा स्तर उठाउनका लागि हामीले चाहिँ विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा क्लासेसहरू र शिक्षकहरूसँग अन्तर्क्रिया गर्दै उहाँहरूलाई पनि विभिन्न तालिमहरूमा सहभागी गराई सहयोग गरिरहेका छौँ। वातावरणका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। र वातावरणका क्षेत्रमा भन्ने हो भने हामीले अहिलेलाई चाहिँ फोहोर मैला व्यवस्थापन र फोहोरबाट विद्युत उत्पादनका लागि पनि हामीले वैकल्पिक ऊर्जा केन्द्रसँग सहकार्य गरिरहेका छौँ भने अरू आइएनजिओ सङ्घ संस्था र सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी हामीले सिप विकासका तालिमहरू पनि प्रदान गरिरहेका छौँ। ग्रामीण क्षेत्रमा भएका विद्यालयहरूमा चाहिँ पुस्तकालय स्थापनाका लागि पनि काम गरिरहेका छौँ। साथै सिप विकास तालिम केन्द्रबाट हामीले चाहिँ विभिन्न सिपमूलक तालिमहरू जस्तै प्लम्बिङका, इलेक्ट्रिसियनका तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। तत्कालै हामीले शिक्षा क्षेत्रमा चाहिँ विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई एक्स्ट्रा क्लासेसहरूका साथै शिक्षकहरूलाई पनि हामीले चाहिँ विभिन्न तालिम र इन्फर्मेसन सेन्टर भनेर हामीले चाहिँ सूचना केन्द्र हामीले चाहिँ स्थापना गरेर र पुस्तकालय स्थापनाका लागि पनि हामीले काम गरिरहेका छौँ भने त्यो सँगै हामीले चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी कामहरू पनि गरिरहेका छौँ। निखिल युनिस्को क्लब स्थापना भएको काठमाडौँ जिल्लामा हो, तर हामीले चाहिँ अरू विभिन्न जिल्लाहरूमा चाहिँ यसका एकाइ वा त्यहाँ भएका स्थानीय सामुदायिक संस्थाहरू तथा स्थानीय स्तरमा रहेका एनजिओहरूसँग हामीले सहयोग गरेर उनीहरूसँग समन्वय गरेर सामाजिक विकासका क्षेत्रमा हामीले काम गर्न खोजिरहेका छौँ। हाम्रो संस्थालाई कसैले सहयोग गर्न चाहनुभएको छ, हाम्रो कार्यक्रमहरूको बारेमा कसैले बुझ्न चाहनुभएका छन् भने हामीलाई 22961108 र इमेल एड्रेस nikhilyunisco@gmail.com हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ सुनसरी जिल्लाबाट छनौट हुनुभएका आदर्श लक्ष्यका लागि ऐक्यबद्धता नेपाल संस्थाका प्रतिनिधि ममता कुमारी उराव। नेपाल भनेको आदर्श लक्ष्यको लागि ऐक्यबद्धता नेपाल हो, एलायन्स फर एडुकेसन। र हाम्रो संस्थाले खास गरी युवा र महिलाहरूको क्षेत्रमा कार्यरत संस्थाको रूपमा चिनिन्छ। र हाम्रो संस्थामा महिलाहरू 87% महिलाहरूले नेतृत्व गरेको संस्था हो। हाम्रो संस्थाले वर्षेनी ब्लड डोनेसन जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रजनन स्वास्थ्य सम्बन्धी अनि अरू सिपमूलक कार्यहरू र महिला अधिकार, महिला हिंसाको क्षेत्रमा स्थानीय सरकारसँग मिलेर वकालत र सहकार्य गर्दै आएका छौँ। कोसीको बाँध फुटेको घटना यहाँहरूले थाहै छ होला। हामीले महिला र बालबालिकाहरूका लागि खाना र औषधिको जो गरेका थियौँ, जसमा चाहिँ हामीले हजारौँ पीडित कोसी पीडितहरूका लागि हामी व्यवस्थापन गरेका थियौँ। र हामीले निस्वार्थ रूपमा सेवा पनि गरेका थियौँ।
फलस्वरूप हामीलाई प्रशासनले सम्मान पनि गरेको थियो। हाम्रो संस्थाले गिफ्ट सेन्टर भनेर अनि फ्लावर सेन्टर भनेर हामीले हाम्रो संस्थाको नामबाट नै हामीले खोलेका छौँ, जसमा चाहिँ रोजगारीको अवसर प्राप्त भएको छ महिलाहरूलाई। र त्यसै गरी हामीले सिलाइ कटाई खोलेका छौँ र सिलाइ कटाई पनि गाउँ गाउँमा गाउँ घरमा ग्रामीण भेगका महिलाहरूलाई सजिलो होस् र रोजगारी प्राप्त होस् भनेर हामीले संस्थाको निगरानीमा हामीले त्यो पनि खोलेका छौँ। अन्तर्राष्ट्रिय दात्री निकाय सिआइसी र स्थानीय सरकारको सहयोग र सहकार्यमा हामीले गरिब पिछडिएका समुदायका लागि प्रजनन स्वास्थ्य, मातृ शिशु स्वास्थ्य, आँग खस्ने जस्ता समस्याहरूलाई हामीले अमेरिकी राजदूतावासको सहयोगमा प्रजनन स्वास्थ्य सुधारका लागि प्रसूति गृह, अस्पताल र स्थानीय पिएचसीमा हामीले लाखौँको सामान वितरण गर्न सफल भएका छौँ। एम नेपालले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोले प्रोत्साहनका निम्ति यस संस्थाले युरोप, बङ्गलादेश लगायतका देशहरूमा आफ्नो अनुभवहरू प्राप्त गर्ने मौका पाएको छ। हाम्रो संस्थाको इमेल एड्रेस रहेको छ sonia_khata2007@yahoo.com। हाम्रो नम्बर हो 9842025339। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ बारा जिल्लाबाट छनौट हुनुभएका प्रयास युनेस्को नेपाल संस्थाका प्रतिनिधि मुबारक अन्सारी। हामीले यो युनेस्को क्लबलाई 2070 सालमा दर्ता गरायौँ र त्यतिखेरदेखि अहिलेसम्म शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ लगायत कृषि प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आएका हौँ। र अहिले सञ्चालन हुने कार्यक्रममा हाम्रो शिक्षासँग सम्बन्धित नै हो। अब शिक्षा लगायत हामीले आफ्नो जिल्लामा कृषि प्रवर्धनात्मक कार्यक्रमहरू पनि अगाडि बढाउने कार्यक्रम राखेका छौँ। अहिलेसम्म हामीले त्यस्तो केही पनि सुविधा पाएका छैनौँ। जस्तै युनेस्को क्लबहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गर्नुपर्ने जुन आयोग वा महासङ्घबाट हामीले अहिलेसम्म पनि त्यस्तो केही पनि पाएका छैनौँ। आगामी दिनमा हामीले महिला सशक्तिकरण, बाल अधिकार, खानेपानी तथा सरसफाइ र शिक्षाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। यसमा अब हाम्रो संस्थाको बारेमा यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने संस्थाको इमेल आइडी रहेको छ prayas@gmail.com। साथै एउटा फोन नम्बर छ 9845128202। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ कास्की जिल्लाबाट छनौट हुनुभएका माइकल ज्याक्सन मेमोरियल फ्यान क्लब संस्थाका प्रतिनिधि रेखा नेपाली। हामी चाहिँ पहिला माइकल ज्याक्सनको फ्यान थियो अनि हामी यस्तै ग्रुपहरू मिलेर गएको। हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ एनिभर्सरीमा हामीले कुनै न कुनै अनाथ आश्रम गएर हामीले बालबालिकाहरूको लागि केही कार्यक्रम गर्दै आइरहेका छौँ। प्रत्येक वर्षमा चाहिँ हामीले चाहिँ च्यारिटी रोड सोहरू गर्दै आइरहेका छौँ। फन्डहरू कलेक्ट गरेर हामीले विभिन्न बालबालिकाहरूलाई हेर्दै आइरहेका छौँ। गाउँमा पनि मुस्ताङ जिल्लामा पनि 2-4 बालबालिकाहरू पढाउँदै आइरहेका छौँ। काठमाडौँमा धेरै यो अर्फनेज होमहरूमा पनि बालबालिका राख्दै आएको छ, जस्तो अब रक्षा नेपालमा नि राखिएको छ। क्लबमा चाहिँ हाम्रो डोनर्सहरू भन्ने खासै त्यस्तो छैन, प्रायः चाहिँ अब हामी आफैले च्यारिटी रोड्छौँ अनि त्यस्तै कार्यक्रमहरू गर्दै आएर कलेक्ट गर्ने अनि हेल्प गर्ने हो। भूकम्प आएपछि चाहिँ हामीले चाहिँ अलिक बढी डोनेसनहरू चाहिँ एब्रोडबाट त्यसरी आयो अनि आउँदाखेरि हामी चाहिँ यो लमजुङ गोर्खामा चाहिँ हामीले विभिन्न ठाउँमा स्कुलहरूलाई रिबिल्ड गर्नमा चाहिँ हेल्प गऱ्यौँ। पछिल्लो समय चाहिँ यो लमजुङमा ज्वालामावी स्कुल भनीमा हामीले हेल्प गरेको थियो। त्यो स्कुलमा चाहिँ हामीले पुरै फर्निचरहरू, स्टेसनरी, कपी कलम सबै दिएका थियौँ। पोखरामा यो तमुदी समाज घरमा भूकम्प पीडितहरू 600 थियो अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ खाना खुवाउँदै आएको रहेछौँ अनि त्यसै म्याट्रेसहरू अनि धेरै कुराहरू पनि हामीले सहयोग गर्दै आयौँ। अनि हाम्रो पछिल्लो योजना भनेको चाहिँ हामी यो डोल्खाको स्कुलको लागि हामीले गर्दै आइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले अस्ति रोड सो कार्यक्रम राखेको थियो पोखरामा, त्यहाँ पनि हामीले केही फन्डहरू कलेक्ट गरेको राखेको छौँ। अनि त्यो स्कुलको लागि हामीले चाहिँ फर्निचरहरू हामीले बनाइसकेका छौँ, व्हाइट बोर्डहरू गरिसकेका छौँ अनि अझै पनि हामीले स्टेसनरीहरू कलेक्ट गरिराखेका छौँ। त्यो स्कुलमा चाहिँ अहिले लगभग 8-6 बच्चाहरू छन्। सोसल सर्भिस मात्रै नभएर हामीले चाहिँ यसमा ग्रुपहरू छ हाम्रो, यो डान्स गर्ने, म्युजिक गर्ने। अब यदि हजुरहरूले पनि हामीलाई यो कार्यक्रममा सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नको लागि हाम्रो इमेल एड्रेस छ mjfanclub@gmail.com गर्न सक्नुहुन्छ। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ
काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका प्रवासी नेपाली समन्वय समिति संस्थाका प्रतिनिधि देवी प्रसाद खत्री। वैदेशिक रोजगारको सिलसिलामा विदेश गए फर्केर आएकाहरूले खोलेको संस्था हो। वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने नेपाली कामदारहरूलाई चाहिँ जानुभन्दा अगाडि काउन्सिलिङ गर्नु अनि गइसकेपछि त्यहाँ फस्यो भने त्यसलाई उद्धार गर्नु र नेपालमा आइसकेपछि फेरि उसलाई स्थापना गर्नु हाम्रो त्यो तिनवटा उद्देश्य हो। र हामीले विदेश वैदेशिक रोजगारको सिलसिलामा विदेश गएर काम गर्ने सिलसिलामा उनीहरू कुनै न कुनै कारणले फसेका छन् यदि भने उनीहरूलाई उद्धार गरेर नेपाल ल्याउँछौँ र नेपालमा ल्याइसकेपछि हामीसँग सेल्टर हाउस छ। त्यहाँ सेल्टर हाउसमा चाहिँ हामीले खाना बस्नको लागि उनीहरूलाई फ्री व्यवस्था गरेका छौँ, त्यहाँ राख्छौँ र कुनै बिरामी परेर आएका छन् भने उपचारको लागि हामी हस्पिटल लान्छौँ। त्यस्तै चाहिँ कुनै चाहिँ खर्चै नभएर आउन नसकेका छन् भने उनीहरूलाई खर्च टिकटको व्यवस्था गरेर ल्याएर नेपालमा हाम्रो सेल्टरमा राख्छौँ र त्यस पछाडि उनीहरूको परिवारलाई चाहिँ हामीले फोन गरेर बोलाउँछौँ र बोलाएर यहाँ उसको परिवारसित सम्पर्क गराउँछौँ। त्यस पछाडि हामीले उसको घरसम्म जानको लागि गाडीको टिकट गरिदिन्छौँ अनि बाटोमा खाने खर्च दिइसकेपछि हाम्रो उस त्यो परिवारलाई जिम्मा लगाइसकेपछि हाम्रो उद्देश्य पुरा हुन्छ। हाम्रो कामलाई चाहिँ प्रभावकारी रूपमा लैजानको लागि अथवा गाउँ गाउँमा पुर्याउनको लागि अथवा चाहिँ प्रत्येक युवाहरूलाई नेपालको 75 जिल्लामा पुर्याउनको लागि चाहिँ हामीले विभिन्न सञ्चार माध्यमहरूलाई पनि प्रयोग गरेका छौँ, पत्र पत्रिकाहरूलाई प्रयोग गरेका छौँ। सँगसँगै चाहिँ हामीले हाम्रो 7 जिल्लामा चाहिँ आफ्नो अफिस राखेर चलाएका छौँ भने अब चाहिँ हामीले 25 जिल्लामा फेरि हाम्रो अफिस स्थापना गरेर लाने हाम्रो उद्देश्य छ र यसलाई चाहिँ विदेशसम्ममा पनि हामीले ती कामदारहरूलाई सजिलो होस् भन्नका लागि चाहिँ हामीले मलेसियामा हाम्रो अफिस स्थापना गरेका छौँ, कतारमा पनि हाम्रो अफिस छ। त्यहाँ फँसेका नेपालीहरूलाई चाहिँ हाम्रो कर्मचारी मार्फत एम्बासीमा कोअर्डिनेसन गराइदिने काम हुन्छ र उहाँलाई नेपालमा फर्काउने काम गरिन्छ। वैदेशिक रोजगारको सिलसिलामा विदेशमा गएर आमा वा बाबुको डेथ हुन्छ अनि नेपालमा चाहिँ उनीहरूका बच्चा बच्ची हुन्छन्, ती बच्चा बच्चीलाई पढाउनको लागि चाहिँ ठुलो समस्या छ। अबको हाम्रो उद्देश्य चाहिँ त्यस्ताका बच्चा बच्चीहरूलाई चाहिँ पढाउनका निमित्त के गर्नुपर्छ भनेर हामीले चाहिँ कुनै न कुनै रूपमा अब प्रोजेक्ट खोज्ने प्रयास गरिराखेका छौँ। अर्को उद्देश्य चाहिँ बिरामी परेर बाहिरदेखि यहाँ नेपालमा आइसकेपछि उनीहरूसित उपचार गर्ने खर्च हुँदैन, जुन खर्चको लागि चाहिँ अब हामीले आफ्नो एउटा हस्पिटल तयार गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी लागिराखेका छौँ। प्रवासी नेपाली समन्वय समितिले गर्ने जुन काम हो त्यसबाट चाहिँ गाउँमा हामी जाँदाखेरि हामीबाट चाहिँ उनीहरूले के अपेक्षा राखेका छन् भने तपाईँहरूले चाहिँ यसलाई अझै व्यापक गरिदिनुहोस् र अब चाहिँ सिपमूलक सिकाउने कामहरू पनि गर्नुहोस् भन्ने एउटा अपेक्षा छ। अर्को चाहिँ हामीले साँच्चीकै निःशुल्क रूपमा विदेश जानुभन्दा अगाडि चाहिँ कहाँबाट ट्रेनिङ पाउँछौँ र त्यो ट्रेनिङ लिएर हामी त्यहाँ विदेश गइसकेपछि चाहिँ हामी साँच्चीकै राम्रो एउटा कमाइ गरेर आउन सक्छौँ भन्ने उनीहरूको चाहना छ। त्यो चाहनालाई पुरा गर्नका निमित्त चाहिँ हामी निरन्तर रूपमा लागिरहन्छौँ। यदि तपाईँ हाम्रो संस्थाको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ www.pncc.org.np हेर्न सक्नुहुनेछ। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ भक्तपुर जिल्लाबाट छनौट हुनुभएका मित नेपाल शाखा भक्तपुर संस्थाका प्रतिनिधि सरिता खतिवडा। हाम्रो संस्थाले चाहिँ विशेष गरेर चाहिँ महिलाहरूको मुद्दामा काम गर्छ, साथसाथै बालबालिका होइन विशेष किसिमका चाहिँ अशक्त अपाङ्ग वृद्ध तिनीहरूसँग पनि काम गर्दै आइरहेको छ। सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। सिपमूलक कार्यक्रम भन्नाले विशेष गरेर चाहिँ बाध्यताकारी अवस्थामा चाहिँ विभिन्न गाउँहरूबाट आएर काठमाडौँ आएर चाहिँ बाध्यताकारी अवस्थामा चाहिँ महिलाहरू चाहिँ धेरै के छ भने डान्स दोहोरी होइन मसाज सेन्टर एकदम बाध्यात्मक अवस्थामा चाहिँ रहेर उनीहरू चाहिँ समाजमा चाहिँ घृणित नजरले हेर्ने एक किसिमको त्यो अपमानजनक चाहिँ अवस्थामा चाहिँ दिन रात चाहिँ आत्मग्लानीको साथ बाँचिरहेका महिलाहरूको विषयमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। साथै तिनीहरूसँगै भएका तिनीहरूबाटै जन्मिएका भनौँ त्यस्ता बालबच्चाहरूको लागि पनि काम गरिरहेका छौँ। त्यस्तै द्वन्द्वपीडित बालबालिकाहरू भए होइन आमा बुवा बिहीन जो बच्चाहरू छन् तिनीहरूलाई पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू अथवा विभिन्न अनाथ गृहहरूमा राखेर चाहिँ सपोर्ट गर्दै आइरहेको अवस्था छ। र ती बाध्य कार्य अवस्थामा चाहिँ रहनुभएका महिला दिदी बहिनीहरूलाई चाहिँ हामीले विभिन्न चाहिँ सिपमूलक किसिमका तालिमहरू गराएर सिपहरूमा दक्ष बनाएर उहाँहरूलाई चाहिँ स्वाभिमानी स्वावलम्बी र चाहिँ एउटा सम्मानजनक हिसाबले बाँच्ने आधार चाहिँ खडा गर्छौँ। र यदि उहाँहरूसँग जब लगानी हुँदैन भने हामी लघु ऋणहरू पनि उहाँहरूलाई प्रदान गर्छौँ। उहाँहरूबाट उत्पादन भएका चिजहरू चाहिँ जुन छन् ती चिजहरूको लागि चाहिँ हामी आफै मार्केटहरू खोज्दै राखेका छौँ। र त्यही मार्केट खोज्ने क्रममा चाहिँ अहिले भर्खरै हामीहरू
अब चाहिँ अन्तर्राष्ट्रिय मार्केट पनि खोज्ने क्रममा छौँ, जो चाहिँ महिलाहरूबाट उत्पादन भएका चिजहरू, कुनै पनि चिजहरू, हस्तकलाका चिजहरू भए, सिलाइ बुनाइका चिजहरू भए होइन, ती चिजहरूको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि मार्केटहरू खोज्ने कामहरू गरिरहेका छौँ। त्यस्तै बालबालिकाहरूलाई चाहिँ विभिन्न अनाथ गृहहरूमा राखेर हामीले सपोर्ट गरेर चाहिँ पढाइरहेका छौँ। लगभग 700-800 बच्चाहरूलाई चाहिँ अहिले पनि त्यो किसिमको सपोर्टहरू हामीले गरेका छौँ। पुनर्निर्माणको लागि पनि हामीहरू अगाडि जान खोजिरहेका छौँ अबका दिनहरूमा। अहिले त भक्तपुर जिल्लालाई साक्षर जिल्लामा चाहिँ घोषणा गरिदियो होइन, नभए हामीले त्यहाँनिर महिला साक्षरताका कुराहरू भए, प्रौढ शिक्षाहरू भए, अनौपचारिक बालबालिकाहरूलाई शिक्षाको लागिहरू भयो, त्यो उसमा पनि हामी अगाडि गइरहेका थियौँ। र नेपालका विभिन्न जिल्लामा त अहिले पनि ती कुराहरू चाहिँ भइ पनि रहेका छन्, सञ्चालनमा आइ पनि रहेका छन् होइन। अबको फेजमा चाहिँ भनेको हामीले चाहिँ सिपमूलक तालिमहरूमा पनि पहिला चाहिँ सिलाइ कटाई यिनीहरू कम्प्युटरसँग सम्बन्धितहरू दिएको थियौँ, जस्तै पुरुषहरूलाई चाहिँ प्लम्बर इलेक्ट्रिसिटीको पनि हामीले ट्रेनिङहरू गराएका थियौँ। अबको फेजमा चाहिँ हामीले अलिकता साबुनहरू भयो होइन, अब के अरे सौन्दर्य सामग्रीहरू, अब लिपस्टिकहरू भयो, सेम्पोहरू भयो होइन, यी चिजहरूलाई पनि उत्पादन गरेर चाहिँ नेसनल मात्र होइन इन्टरनेसनल मार्केटमा लाने पनि सोचहरू बनाए रहेका छौँ होइन। निकट भविष्यमा नै सायद बालगृहलाई पनि हामी सञ्चालनमा ल्याउनेछौँ, जहाँ चाहिँ भिक्टिमबाट आएका बच्चाहरू, दण्डपीडित बच्चाहरू, जस्तो चाहिँ अब भूकम्प भयो, बाढी पहिरो भयो होइन, यस्तोबाट चाहिँ घरबार विहीन भएका बच्चाहरू, ती बच्चाहरूलाई पनि हामी सपोर्ट गर्नेछौँ, एउटा त्यो हाम्रो लक्ष्य हो। त्यस्तै वृद्धहरूको लागि पनि उनीहरूलाई सम्मानसहित, अहिले चाहिँ जुन वृद्धहरूलाई चाहिँ बुवा आमाहरूलाई चाहिँ बच्चाहरूले नहेर्ने, बाहिर सडक पेटीमा ल्याएर छोड्ने त्यस्तो खालको प्रवृत्तिहरू बढेको छ होइन, त्यसलाई पनि कसरी हुन्छ व्यवस्थापन गर्ने, उहाँहरूको लागि पनि गर्ने, त्यो पनि सोच हामीले बनाएर अगाडि आएका छौँ होइन। काठमाडौँमा आएर दुःख पाउने, अनि काठमाडौँमा आएर चाहिँ विभिन्न केसहरूमा, विभिन्न अनैतिक गतिविधिहरूमा फस्ने, यो किसिमको चाहिँ काम, यस्तो कुराहरू चाहिँ भइरहेको छ। र यसरी फस्नेहरूमा विशेष चाहिँ के हुन्छ भने गाउँबाट चाहिँ रोजगारीको अथवा पढाइको अथवा हरेक चाहिँ सिपमूलक चाहिँ जुन तालिमहरू लिन आउँदाखेरि चाहिँ काठमाडौँमा आएर बाध्यताकारी अवस्थामा चाहिँ उनीहरू चाहिँ विभिन्न अप्ठ्यारो अवस्थामा फँसिरहेका छन् र तिनीहरू त्यहाँबाट निस्किन नसकिरहेको अवस्था छ होइन। यसले गर्दा चाहिँ हामी के चाहिँ सोच बनाइरहेका छौँ भने अब ग्रास रुटमै चाहिँ हामीले तालिमहरू, विभिन्न किसिमका आयमूलक तालिमहरू चाहिँ सञ्चालनमा ल्याउनेछौँ। ग्रास रुटमा उहाँहरूले जब तालिम लिनुहुन्छ, उहाँहरूले सामानहरू उत्पादन गर्नुहुन्छ, त्यो सामानहरू चाहिँ मित नेपालले मार्केटसम्म पुर्याउने काम गर्नेछ। यो पनि हामीहरूको अब आगामी लक्ष्य हो होइन। स्वास्थ्य, शिक्षा होइन, रोजगार, यो तिनवटा कुरामा महिलालाई सक्षम बनाउनेछौँ। घरेलु हिंसामा भएका महिलाहरू, घरेलु हिंसामा भएका आमा बुवाहरू, घरेलु हिंसामा भएका बालबच्चाहरू, यिनीहरूसँग पनि हामीले काम गर्नेछौँ सपोर्टको लागि, सहायताको लागि, अथवा खुद आफै चाहिँ मिट नेपालबाट चाहने सहयोग अपेक्षाको लागि पनि हाम्रो वेबसाइट चाहिँ meetnepal.org.np अनि हाम्रो फोन नम्बर 01411033355 सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रका 75 युवा संस्थामा छनौट भई आफ्नो संस्था तथा कार्यक्रमको बारेमा जानकारी दिनुभएकोमा विजयी संस्थाका प्रतिनिधिलाई बधाई साथै शुभकामना। यदि तपाईँ पनि युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 75 युवा संस्थामा विजेता बनाउन चाहनुहुन्छ भने छनौटको लागि आवेदन दिन सक्नुहुन्छ। हाम्रो सम्पर्क फोन नम्बर हो 4220459 र इमेल ठेगाना हो santosafoundation@gmail.com। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।